नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मञ्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माओवादीले हतियार बिसाएको 17 वर्षसम्म पनि शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेन। 10 वर्ष सशस्त्र युद्धको औचित्यबारे बहस जारी। समृद्धिको एजेन्डा पनि नारामा मात्र सीमित। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता। जबराले संवैधानिक सर्वोच्चता कायम राख्न नसकेको लगायतका 21वटा आरोप। न्यायालयमा देखिएको अराजकता अन्त्यका लागि प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव दर्ता गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सत्तारूढ सबै दलको सहमति रहेको दावी। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनका लागि करिब 1,80,00,000 मतदाता हुने निर्वाचन आयोगद्वारा जानकारी। वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाले मतदान गर्न पाउने। पार्टीको वैधानिकताबारे प्रश्न उठाई सह्य नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको चेतावनी। सत्ता गठबन्धन 3वटै निर्वाचनमा कायम हुने दावी। लिबियामा राजनीतिक स्थायित्वका लागि सबै पक्ष लाग्नुपर्नेमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसको जोड। समयमै राष्ट्रपतिको निर्वाचन हुन नसकेकोमा चिन्ता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा वुल्भ्सको ह्याम्पटनको जित। वुल्भ्ससँग टोटनह्याम 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। 10 वर्षसम्म भएको माओवादी सशस्त्र युद्धबारे पछिल्लो समय अनेक कोणबाट विश्लेषण भइरहेको छ। खास गरी तत्कालीन माओवादी युद्धका कमान्डरहरू अहिले तितर-बितर छन्। माओवादीले उठाएका एजेन्डा अल्पत्र अवस्थामा छन्। देशको समृद्धि गर्ने कुरा नारामा मात्र सीमित बन्न पुगेको छ। यस्तो अवस्थामा प्रत्येक वर्ष फागुन 1 गते मनाइने सशस्त्र जनयुद्ध दिवसको औचित्यमाथि प्रश्न उठ्न थालेको छ। एकपटक हतियार उठाएपछि जनताको मुक्ति नभएसम्म हतियार बिसाउँदैनौ भन्ने घोषणा सहित 2052 साल फागुन 1 गते अर्थात् आजकै दिन 27 वर्ष अघि माओवादी सशस्त्र युद्ध सुरु भएको थियो। 10 वर्षसम्म जारी रहेको माओवादी सशस्त्र युद्धमा 17,000 नागरिकले ज्यान गुमाए। हजारौं नागरिक अङ्गभङ्ग भए भने लाखौं नागरिक विस्थापित हुन पुगे। बेपत्ता पारिएकाहरूको अवस्था अहिले पनि अज्ञात नै छ। रोल्पाको होलेरी, रुकुमको राडी र सिन्धुलीगढी प्रहरी चौकीमा भरुवा बन्दुकको भरमा आक्रमण गरेर सुरु गरिएको सशस्त्र युद्धले 1 दशकमा नेपालमा ठूलो उथुलपुथुल मच्चायो। गरीब जनता, किसान, मजदुर, उत्पीडित जाति, विभिन्न क्षेत्र, लिङ्ग तथा समुदायको मुक्तिका लागि लडेका हौ भनेर माओवादी नेताहरूले देशको कुना काप्चासम्म स्वतन्त्रता र समृद्धिका सपना बाँडे। धेरै नागरिकले ती सपना साकार गर्न जनयुद्धमा साथ पनि दिए। त्यसैको बलमा हजारौं नागरिक ज्यान गुमाउन तयार भए। तर दुर्भाग्य भन्नुपर्छ, त्यसबेला सशस्त्र संघर्ष गरेको माओवादीका मुख्य कमान्डरहरू अहिले छिन्न भिन्न भएका छन्। तिनका कार्यकर्ता तितर-बितर छन्। आफूलाई जनयुद्धको कमान्डर भन्ने नेताहरू नै अहिले टुटफुटको राजनीतिमा रमाइरहेका छन्। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता लगायतका एजेन्डा माओवादी सशस्त्र युद्धका उपलब्धि हुन् भनिन्छ। तर यी उपलब्धिको फाइदा देश र जनतालाई के भयो भनेर सोच्ने हो भने यसको जवाब स्वयं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि छैन। आज विदेशी शक्ति राष्ट्रको स्वार्थ पूर्ति गर्ने क्रीडा स्थलको रूपमा नेपाली भूमि प्रयोग भइरहेको छ। छिमेकी राष्ट्रहरूको हस्तक्षेप दिनानुदिन बढ्दो अवस्थामा छ। देशभित्र गरिखाने वातावरण नपाएर नागरिकहरू विदेशिन बाध्य छन्। यहाँसम्म कि माओवादी सशस्त्र युद्धको बेला उठाइएका जातभातका एजेन्डाले मिलेर बसेका नेपालीहरूको सामाजिक सद्भाव समेत खलबलिएको छ। माओवादी युद्धकै जगमा राजतन्त्र हट्यो भनेर खुशियाली मनाउनेहरूले गाउँ गाउँसम्म छोटे राजाहरूको रवैया देखेका छैनन्। तत्कालीन माओवादीका शीर्ष नेताहरूको बीचमा तीव्र टकराव छ। धनी र गरिब बीचको दूरी हटाउने भनेर युद्ध गरेका माओवादी नेताहरू अहिले जुनसुकै हत्कण्डा अपनाएर भए पनि धन आर्जन गर्ने बाटोमा उन्मुख छन्। त्यसैले होला यस्तो अवस्थामा मनाइने जनयुद्ध दिवसको खास अर्थ के हो भनेर बहस भइरहेको छ। तत्कालीन युद्धरत माओवादी शान्ति प्रक्रियामा आएको 1.5 दशक भइसक्यो। करिब 17 वर्षदेखि माओवादी मूलधारको राजनीतिमा छ। यो अवधिमा 3 पटक माओवादीले देशको नेतृत्व गर्ने अवसर पायो। यो 17 वर्षको अवधिमा
सत्तामा जो गए पनि सत्ताको चाबी माओवादीको हातमा छ। सत्ता टिकाउने र ढलाउने प्रमुख भूमिका माओवादीकै छ। तर के माओवादी युद्धमा होमिएकाहरूको सपना पूरा भयो त भन्ने प्रश्न गर्ने हो भने जवाफ अनुत्तरित नै हुनेछ। हजारौंको ज्यान जानी गरी लडेको त्यो युद्धको औचित्य समेत पुष्टि हुन सकेको छैन। नेताहरू व्यक्तिगत स्वार्थमा रुमलिँदा देशी विदेशी योजनाहरूमा माओवादीहरूले भन्ने जनयुद्धलाई नै उपलब्धिहीन बनाएका छन्। माओवादीको नेतृत्वदेखि कार्यकर्तासम्म कमाउ धन्दामा लागेको आरोप लाग्ने गरेको छ। नेताहरू पार्टीको सिद्धान्त र विचारबाट विचलित भएको आरोप स्वयं माओवादी पार्टीभित्र छ। सशस्त्र युद्धताका उठाएका एजेन्डाहरू केवल सत्तामा जाने भर्याङ त थिएनन् भनेर आज माओवादी जनयुद्धमा ज्यान गुमाएका शहीद परिवारले नै भनिरहेका छन्। आश्चर्यको कुरा के छ भने माओवादी युद्धका दोस्रो कमान्डर मानिने डाक्टर बाबुराम भट्टराई नै माओवादी युद्ध र कम्युनिस्ट आन्दोलनको खरो आलोचक बनेका छन्। अर्कोतर्फ 10 वर्ष सशस्त्र जनयुद्धका सुप्रिम कमान्डर पुष्पकमल दाहालले वाम एकताको नाममा सिङ्गो पार्टी नै एमालेलाई बुझाए। यद्यपि अहिले पार्टी पूर्ववत अवस्थामा फर्किसकेको छ। अहिले देश गम्भीर संकटमा छ। विभिन्न शक्ति केन्द्रको जालझेल र षड्यन्त्रको भुमरीमा सिङ्गो राष्ट्र फसेको छ। सिधा भाषामा भन्ने हो भने अहिले देशको अस्तित्व नै धरापमा परेको छ। तर हिजो विदेशी विस्तारवाद विरुद्ध लड्ने उद्घोष गरेका माओवादी नेताहरू मूक दर्शक मात्र बनेका छैनन्। उनीहरू मध्ये नै केही नेताहरू सत्तामा जानका लागि विदेशी शक्ति केन्द्रको स्वार्थ पूरा गर्ने सारथी बनेका छन्। राज्यका प्रमुख 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको सर्वोच्चता समेत संकटमा छ। नागरिकका लागि विकास र समृद्धि एकादेशको कथा बनेको छ। 10 वर्ष चलेको माओवादी सशस्त्र युद्धले ध्वस्त बनेका संरचनाको पुनर्निर्माण समेत हुन सकेको छैन। देश दशकौं पछि धकेलिएको छ। शान्ति प्रक्रिया समेत टुङ्गोमा पुग्न सकेको छैन। त्यसैले उग्रवादी नारा लगाउँदैमा कुनै पनि आन्दोलनको औचित्य पुष्टि हुन सक्दैन। राजनीतिक सिद्धान्त र विचार छोडेर हासिल भएका उपलब्धि संस्थागत हुन सक्दैन। जनयुद्ध दिवस मनाइरहँदा माओवादीका तल्लो तहका कार्यकर्ता र पूर्व लडाकुमा चुलिएको असन्तुष्टि र देशले के पायो के गुमायो भन्ने प्रश्नको गाम्भीर्यता बुझ्न जरुरी छ। अनि मात्र फागुन 1 गते मनाइने जनयुद्ध दिवसको सार्थकता रहनेछ। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवन राम श्रेष्ठको प्रस्ताव तथा नेपाली कांग्रेसका सांसद मेनेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाअभियोग प्रस्ताव दर्ता भएको बताउनुभयो। संघीय संसद सचिवालयमा दर्ता भएको महाअभियोगको प्रस्ताव सभामुख अग्निप्रसाद सापकोटा समक्ष पेश गर्ने गरी प्रक्रिया अगाडि बढिसकेको उहाँले जानकारी दिनुभएको छ। प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भुषाल र जीवन राम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मेनेन्द्र रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेश भएर अब यो अहिले प्रक्रियामा सभामुखज्यूकोमा पेश गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। महाअभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढ्ने प्रवक्ता पाण्डेले बताउनुभयो। अब 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन बाँकी प्रक्रिया आरम्भ हुने उहाँले उल्लेख गर्नुभएको छ। 7 दिनपछि दर्ता भएको 7 दिनपछि सभामुखज्यूले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने भन्ने छ। त्यस पछाडि अब सभाले नै यो कार्यव्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाअभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत चाहिँ काम अगाडि बढाउने प्रक्रियामा यो जान्छ। महाअभियोग प्रस्तावको प्रस्तावक नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषालले प्रधान न्यायाधीश जबराले पदीय दायित्व पूरा गर्न नसकेका कारण 21 बुँदे आरोप पत्र सहित महाअभियोग प्रस्ताव दर्ता गरिएको बताउनुभयो। समयदेखि सर्वोच्च अदालत जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो, सर्वोच्च अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन किसिमबाट आफ्नो काम कारबाहीहरू अगाडि बढ्नु पर्थ्यो र समग्र न्याय क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउनु पर्थ्यो, ती सबै कुराहरू अवरुद्ध भएको कारणले
कारणले पनि अहिले आज संविधान अनुसार 1/4 प्रतिनिधि सभाको सदस्यहरूले महाअभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका हौँ। यसैबीच प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता भएपछि सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्ने हुनुभएको छ। जबरा शेरबहादुर देउबा नेतृत्वको सरकारमा भाग खोजेको विषयमा आलोचित हुनुभएको थियो। जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले केही महिनादेखि सर्वोच्च परिसरमा विरोध प्रदर्शन गर्दै आएको छ। यस्तै न्यायाधीशहरूले समेत जबरासँग बेन्च सेयर गरेका छैनन्। जबराले मङ्सिर 15 देखि कुनै पनि मुद्दा हेर्नु भएको छैन। कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि साथ दिने विश्वास व्यक्त गर्नुभएको छ। मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यको लागि र संवैधानिक ढङ्गले न्यायपालिका सुचारू गराउने कुरामा महाअभियोग प्रस्तावमा सबै दलले साथ दिने विश्वास व्यक्त गर्नुभएको हो। प्रधान न्यायाधीश जबराले न्यायपालिकाका संवैधानिक रूपले सञ्चालन गर्न नसकेको भन्दै थप खतरा आउन नदिन महाअभियोगको प्रस्ताव दर्ता गरेको मन्त्री बडुको दावी छ। जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान, गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त, त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनुपर्दथ्यो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली काङ्ग्रेसकी सचेतक पुष्पा भुषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्तावमा गठबन्धनका 95 जना सांसदको समर्थनमा प्रधान न्यायाधीश विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संवैधानिक बाटोबाटै न्यायालयमा देखिएको अराजकता अन्त्य गर्न प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको बताउनु भएको छ। अध्यक्ष दाहालले सहज ढङ्गले निकास दिन सत्तारूढ गठबन्धनको तर्फबाट गरिएको अपिललाई प्रधान न्यायाधीश जबराले बेवास्ता गरेपछि आफूहरूले संवैधानिक बाटोबाटै त्यसको निकासका लागि संसदमा महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको बताउनु भएको हो। आइतबार जनकपुरका स्थानीय सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा दर्ता गरिएको महाअभियोग प्रस्तावमा सत्तारूढ सबै दलको सहमति रहेको दावी समेत गर्नुभएको छ। अध्यक्ष दाहालले त्यसअघि सत्तारूढ गठबन्धनको तर्फबाट न्यायालयको मुख्य जिम्मेवार भएको नाताले त्यहाँ देखिएको व्यतिथि, अराजकता र अन्यल अन्त्य गर्नका लागि प्रधान न्यायाधीश जबरालाई विदामा बस्न समेत आग्रह गरेको उल्लेख गर्दै त्यसको सुनवाई नभएको गुनासो समेत गर्नुभयो। विश्वासमा लिएर हुन्छ या कुनै तरिकाले भन्दा पनि कहीँ कतै त्यस्तो स्थिति देखा परेन। झन् पछि झन् न्याय क्षेत्र झन् विवादित हुने, झन् अराजक हुने, झन् त्यो चाहिँ अन्यलग्रस्त हुने स्थिति देखिएपछि अब एउटा वैधानिक बाटोबाट, संवैधानिक बाटोबाट, लोकतान्त्रिकै बाटोबाट समस्याको निकास गर्ने भनेको महाअभियोग नै हुन्थ्यो। त्यसमा गठबन्धनमा आम सहमति पनि भयो र हामीले त्यो अध्यक्ष दाहालले स्वतन्त्र न्यायपालिकामाथि देखिएको अराजकता र व्यतिथिको अन्त्य गर्न सम्बन्धित सबै पक्षलाई पटक पटक आग्रह पनि गर्नुभयो। संविधानविद भीमार्जुन आचार्यले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाएको प्रकरणले सत्ता गठबन्धनलाई नै प्रभाव पार्ने बताउनु भएको छ। संविधानविद आचार्यले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउन सत्तारूढ गठबन्धनका सबै दलहरू समावेश नदेखिनुले सत्ता गठबन्धनलाई नै प्रभावित पार्न सक्ने बताउनु भएको हो। यस प्रकरणले संसदमा टेबल हुने तयारीमा रहेको एमसीसी परियोजनालाई समेत प्रभाव पार्ने उहाँले बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाको निरन्तरताको सवालमा पनि यस प्रकरणले प्रश्न उब्जाएको पनि उहाँले उल्लेख गर्नुभयो। खालि 3टा घटक देखेको छ। अब यसले भोलिका दिनमा सत्ताको यो गठबन्धनलाई सकारात्मक वा नकारात्मक के प्रभाव पार्छ, त्यो अवश्य यसले प्रभाव पार्ने मैले देखिरहेको छु। मैले
ठुलो विवादमा एमसिसी रहेको थियो, एमसिसीलाई पारित गर्ने वा नगर्ने भन्ने विषयमा। अब यो आजको घटनाले यसलाई पनि प्रभाव पार्छ, सभामुखको निरन्तरतालाई पनि यसले प्रभाव पार्ने मैले देखिरहेको छु। दलहरूले आफ्नो राजनीतिक दाउपेचमा खेल खेल्दा आफैले अनुमोदन गरी नियुक्त गरेको प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने अवस्था पटक पटक आउने गरेको भन्दै उहाँले खराब मान्छेलाई किन नियुक्त गरेको र महाभियोग किन लगाएको भन्ने सम्बन्धमा प्रश्न गर्नुपर्ने बेला आएको बताउनु भयो। यही प्रश्न यो प्रसङ्गमा कहाँनिर उठ्छ भने कि यो तिनै पटकको यहाँले महाभियोगको कुरा गर्नु भने तिनटै व्यक्तिलाई चाहिँ त्यो संसदले अनुमोदन गरेको हो नियुक्तिको लागि। चाहिँ संसदीय समितिले सुनवाईको क्रममा अनुमोदन गर्ने भन्ने कुरालाई संविधानगत र दार्शनिक रूपमा चाहिँ संसदले अनुमोदन गरेको भन्ने भनिन्छ। प्रधान न्यायाधीश जबराले महाभियोग प्रस्ताव पास हुनु अघि पदबाट राजीनामा दिएमा यसको प्रक्रिया अगाडि बढाइरहनु नपर्ने बताउँदै संविधानविद आचार्यले त्यस्तो परिस्थितिमा अन्य अनुसन्धानहरू पनि गर्न सकिने बताउनुभयो। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराको विरुद्ध आइतबार सत्तारूढ गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गरेको छ। नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा विरुद्धको आन्दोलनलाई अझै सशक्त बनाउने चेतावनी दिएका छन्। जबरा विरुद्ध संसदमा महाअभियोग दर्ता भए लगत्तै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ र सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साक्यले नयाँ प्रधान न्यायाधीशले शपथ नलिएसम्म आफूहरूको आन्दोलनलाई अझै सशक्त बनाएर लैजाने बताउनु भएको हो। आइतबार नेपाल बार एसोसिएसन परिसरमा कानुन व्यवसायीहरू माझ सम्बोधन गर्दै बारका अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा व्यापक छानबिन हुनुपर्ने माग समेत गर्नु भएको छ। हाउसमा जो दर्ता भएको महाअभियोग पत्र हो त्यसमा व्यापक रूपमा छानबिन हुनु पर्दछ, बिचुलियाहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्दछ। हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। शैलेन्द्र आज निलम्बित भएको छ, सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष साक्यले जबरा पदच्युत नभएसम्म आफूहरूको आन्दोलन जारी रहने बताउँदै जबरा निलम्बित भएको अब संविधान अनुसार सर्वोच्चको गेटमा समेत प्रवेश गर्ने अनुमति नपाउने दावी गर्नुभएको छ। प्रस्ताव दर्ता भएको हामीले खबर पायौं। कानुनत संविधानत 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउनु पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको थियो। विरोध कार्यक्रममा बोल्दै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष द्वय हरिहर दाहाल र शम्भु थापाले न्यायपालिकाको सुधार नभएसम्म आन्दोलन जारी राख्न बारको नेतृत्वलाई आग्रह गर्नुभयो। त्यही कारणले गर्दा हामी के गर्न चाहन्छौँ भन्दा हाम्रो नेपालवासीले के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरूको आवाज छ भने यो आन्दोलन हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्नु हुँदैन। त्यसले गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ भनेर। होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन? भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्नु जरुरी छ। त्यसकारण फेरि पनि वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरण युक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश, यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ। वरिष्ठ अधिवक्ता थापाले न्यायपालिकामा देखिएको भ्रष्टाचार अन्त्य गर्नका लागि नेपाल बारले सुरु गरेको आन्दोलनलाई जारी राख्नुपर्नेमा जोड दिँदै कानुनको शासनलाई अघि बढाएर गणतन्त्रलाई
थाम्न सक्ने न्यायाधीश नियुक्तिका लागि पनि नेपाल बारले निर्णायक आन्दोलन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसले जनताले न्याय पाउने कुरालाई अवरुद्ध हुन नदिन संसदमा प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्नु परेको प्रारम्भिक टिप्पणी गरेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सर्वोच्च अदालतमा देखिएको अवरुद्ध प्रक्रियालाई सुचारू गराउने विशेष व्यवस्था पनि भएकाले सोही अनुसार पार्टीका सांसदहरू सहितले प्रधान न्यायाधीश जबरा विरुद्ध महाभियोग प्रस्ताव संसदमा दर्ता गरिए पनि त्यस विषयमा पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा विस्तृत छलफल नभएको बताउनु भएको छ। बैठकमा सो विषयमा पार्टीका सांसदहरूले जानकारी गराएको तर विस्तृत छलफल भने आइतबारको बैठकमा नभएको उहाँले जानकारी दिनुभयो। अब पर्सि 3 बजे हामी प्रस्ताव सहित छोटो समयमा निर्णयमा पुग्छौँ। आज महाभियोगको विषयमा छलफल होइन, अरू खास छलफल भएको छैन। हाम्रो पूर्व कानुन मन्त्री सञ्चार मन्त्रीज्यूले यो जुन महाअभियोग प्रक्रिया अगाडि सांसद सदस्यहरूले आफ्नो अधिकार प्रयोग गरेर प्रस्तुत भएको कुरा त्यहाँ भन्नुभयो। कांग्रेसको बिहीबारदेखि सुरु भएको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय फागुन 3 गते 3 बजे बस्ने बैठकले सार्वजनिक गर्ने कांग्रेसले जनाएको छ। प्रवक्ता महतले एमसीसी संसदमा निर्णयार्थ पेश गर्ने र त्यसका लागि जनमत तयार पार्न देशव्यापी अभियान सञ्चालन गर्ने निष्कर्षमा पनि पार्टी पुगेको बताउनुभयो। गर्ने कोसिस भएको छ। यो एमसीसीलाई लिएर यो भ्रम चिर्ने, देशभरि नै एउटा अभियानका रूपमा जाने र संसदमा पनि यो प्रस्ताव लगेर पास गराउने अभियानमा पनि पार्टी पूर्ण रूपमा लाग्ने र हाम्रो संसदीय दलको बैठक पनि हुन्छ, त्यो संसद पनि लाग्ने, त्यो नै निष्कर्ष पार्टीको। प्रवक्ता महतले एमसीसी संसदबाट पारित गराउन आफ्नो पार्टीले पहल गर्ने र त्यसका लागि आवश्यक छलफल पार्टीको संसदीय दलमा पनि गर्ने निर्णय गरिएको बताउनुभयो। प्रतिनिधि सभाको बैठक फेरि सरेको छ। आजका लागि बोलाइएको बैठक सूचना निकालेर आगामी बुधबारका लागि सारिएको हो। संसद सचिवालयले आइतबार एक सूचना जारी गरी प्रतिनिधि सभाको बैठक फागुन 4 गते दिउँसो 1 बजेसम्मका लागि सारिएको जनाएको छ। सूचनामा विशेष कारणवश बैठक सारिएको भनिए पनि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग दर्ता भएपछि बैठक सरेको अनुमान गरिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले सोमबार सर्वदलीय बैठक आह्वान गर्नुभएको छ। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाभियोग प्रस्ताव दर्ता भएसँगै पछिल्ला राजनीतिक घटनाक्रमको विषयमा छलफल गर्न सभामुख सापकोटाले आज दिउँसो 2 बजेका लागि सर्वदलीय बैठक बोलाउनु भएको बताइएको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ दलका सांसदहरूले आइतबार संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गराएका थिए। प्रस्तावमा प्रधान न्यायाधीश जबरालाई क्षमता नभएको अभियोग लगाइएको छ। यसैबीच प्रधान न्यायाधीश जबरा विरुद्ध सत्ता गठबन्धनले महाभियोग प्रस्ताव दर्ता गरेपछि प्रमुख प्रतिपक्षी दल एमालेले पनि आज संसदीय दलको बैठक बोलाएको छ। निर्वाचन आयोगले आगामी वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनका लागि करिब 1 करोड 80 लाख मतदाता हुने जनाएको छ। आइतबार निर्वाचन आयोगमा आयोजित पत्रकार सम्मेलन मार्फत यसबारे जानकारी दिइएको हो। यस्तै आगामी वैशाख 29 सम्म 18 वर्ष उमेर पुगेका नेपाली नागरिकले मतदान गर्न पाउने व्यवस्था गरिएको बताइएको छ। आयोगका अनुसार 2074 को निर्वाचनमा 1 करोड 54 लाख
27,938 जना मतदाता थिए। संविधान तथा कानूनमा भएको व्यवस्था बमोजिम मतदाताको अन्तिम नामावली तयार गर्ने, निर्वाचन सामग्री व्यवस्थापन गर्ने, निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्ने, मतदाता शिक्षा सामग्री तयारी तथा कार्यक्रम सञ्चालन गर्ने, निर्वाचन आचार संहिता लागू गर्ने, मतदान केन्द्र तोक्ने लगायतका काम गर्ने आयोगले जनाएको छ। यस्तै निर्वाचन सञ्चालनका लागि जनशक्तिको आंकलन तथा परिचालन, प्रशिक्षण कार्यक्रम सञ्चालन, निर्वाचन पर्यवेक्षण तथा अनुगमनको व्यवस्थापन, मतपत्र व्यवस्थापन, उम्मेद्वारको मनोनयन पत्र दर्ता, निर्वाचन चिन्ह प्रदान, निर्वाचन सम्बन्धी प्रचार प्रसार, मतदाता शिक्षा सञ्चालन, मतदाता परिचय पत्र छपाई तथा ढुवानी र वितरण, सुरक्षा व्यवस्था मिलाउने, मतदान मतगणना तथा परिणाम घोषणा गर्ने लगायत क्रियाकलाप समावेश गरी निर्वाचन कार्यतालिका समेत स्वीकृत गरिसकेको आयोगले जनाएको छ। यसैबीच फागुन 7 गते निर्वाचन दिवस मनाउने कार्यक्रम तय गरेको आयोगले जनाएको छ। आयोगले आगामी शनिबार विभिन्न कार्यक्रमको आयोजना गरी निर्वाचन आयोग 7 वटा प्रदेश निर्वाचन कार्यालय र 70 वटा जिल्ला निर्वाचन कार्यालयमा कार्यक्रम आयोजना हुने जनाएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको वैधानिकताबारे प्रश्न उठाए सह्य नहुने चेतावनी दिनुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वैधानिकताको प्रश्न उठाउँदै दायर गरेको मुद्दा अदालतमा विचाराधीन भइरहेका बेला अध्यक्ष नेपालको यस्तो भनाई बाहिर आएको हो। आइतबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले सत्तारूढ गठबन्धन मिलेर 3वटै तहको निर्वाचनमा भन्दै स्थानीय तहको निर्वाचनमा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन पनि दिनुभयो। स्थानीय चुनावको मिति वैशाख 30 गते तोकिसकिएको छ। अब हाम्रो सम्पूर्ण पार्टीको काम चुनावको तयारीमा जुट्ने, 5 दलीय गठबन्धन मिलेरै जाने, आज पनि कुरा भएको छ, मिलेरै जाने। यस सन्दर्भमा हामी यो गठबन्धनलाई बलियो बनाउँदै 3 तहको चुनावमा पहिलो तल्लो स्थानीय तहको, त्यसपछि प्रदेश सभा र प्रतिनिधि सभाको चुनावमा हामी जुट्नेछौँ। अध्यक्ष नेपालले देशको हितमा कुठाराघात नहुने गरी एमसीसीलाई अघि बढाउन आफूले चाहेको पनि बताउनुभयो। उहाँले एमसीसीका कारण नेपाललाई रणभूमि बनाउने पक्षमा आफूहरू नरहेको समेत स्पष्ट पार्नुभयो। चाहन्छौँ कसैसँग पनि कटुता राख्न चाहँदैन। हाम्रा सबै मित्र हुनेछन्, कोही शत्रु हुने छैन। हामी हाम्रो देशलाई कुनै किसिमको विश्वको रणभूमिको मैदान बनाउन चाहँदैन। नेपाललाई शान्ति प्रिय देशको रूपमा स्थापित गर्न चाहन्छौँ र यो सबै हाम्रो विशेष परिवेशलाई ध्यानमा राखेर नै हामी एमसीसी सम्बन्धी विषयको बारेमा पनि एउटा अडान हामी लिनेछौँ। अध्यक्ष नेपालले एमसीसी बारे फैलिएका आशंकाबारे अझै बुझ्नुपर्ने आवश्यकता रहेको दोहोर्याउनुभयो। सशस्त्र युद्ध सुरु गरेको दिनलाई सम्झिँदै हाल विभिन्न चिरामा विभाजित माओवादीहरूले हरेक वर्ष फागुन 1 गते जनयुद्ध दिवस मनाउने गर्दछन्। वर्तमानसम्म आइपुग्दा माओवादी भित्रै पनि लाभका पदमा हालिमुहाली गर्न पाएको र त्यसबाट वञ्चित भएकाहरूले सशस्त्र सङ्घर्षलाई महसुस गर्ने र अर्थ्याउने दृष्टिकोणमा फरक पर्ने गरेको छ। त्यसैले आज पनि सशस्त्र सङ्घर्ष कसैका लागि गौरवको विरासत बनेको छ भने कसैका लागि पश्चातापको गहिरो भुमरी बनेको छ। 2052 साल फागुन 1 गतेदेखि सशस्त्र युद्ध सुरु गरेको दिनको स्मरणमा माओवादीहरूले जनयुद्ध दिवस मनाउने गर्दछन्। माओवादीहरूले यस आन्दोलनलाई 2052 साल फागुन 1 गते नेपाली राजतन्त्रलाई समाप्त र जनगणतन्त्र स्थापना गर्ने उद्देश्यका साथ यसको सुरु गरेको थियो, जो हत्या, अपहरण र अन्य युद्ध अपराध र मानवता विरुद्धका गतिविधिको कालो साक्षी पनि हो। विद्रोहमा सर्वसाधारण नागरिक, विद्रोही सेना र प्रहरी गरी 17,000 भन्दा बढी व्यक्तिहरूको मृत्यु भएको थियो र हजारौं व्यक्तिहरू बेपत्ता भएका थिए। माओवादी युद्धमा होमिएकाहरूमध्ये कोही शान्ति प्रक्रियापछि विदेश पलायन भए त कयौं घाइते अपाङ्ग भएकाहरू घरमै छटपटाइरहेका छन्। बेपत्ता भएकाहरूका परिवार भने कि त आफन्तको लास ल्याऊ कि त सास भन्दै सरकारसँग आग्रह गर्छन्।
सधैँ याद आइरहने र त्यसले चाहिँ एउटा खालको भित्र हृदयमा चिमोटिरहने हुँदो रहेछ। यो पीडाको चाहिँ अब यसलाई पीडालाई कसरी व्याख्या गर्ने, यो व्याख्या गर्न सकिँदैन। यो धेरै ठुलो पीडा छ हाम्रो। हामी सबै बेपत्ता परिवारहरू जति छन् सबैको माग के हो भने उहाँहरूको के लास देऊ के चाहिँ सास देऊ। माओवादी विद्रोहलाई उदार पुञ्जीवादीहरूले आतंकवादी, संसदीय वामपन्थीहरूले उग्रपन्थी र राजावादीहरूले विदेशी डिजाइन पनि भन्ने गर्थे। माओवादी जनयुद्धका एक अग्रणी नेता सीपी गजुरेल भने संसारभरिका क्रान्तिकारीहरूलाई जनयुद्धले निकै उत्साहित बनाएको दाबी गर्नुहुन्छ। नेता गजुरेलले युद्धमा जति रगतको खोलो बग्यो त्यो अनुसारको सफलता नपाउनुमा पार्टीको शीर्ष नेतृत्वले नै विश्वासघात गरेको आरोप लगाउनुहुन्छ। हालको नेकपा माओवादी केन्द्र जो माओवादी युद्धको मूल प्रवाह हो उसले नै बाटो बिराएको उहाँको आरोप छ। अनि जो रगतको जुन एउटा बलिदान जति भयो त्यसको तुलनामा उपलब्धि हुन सकेन त्यो कुरा सत्य हो। तर के भने त्यसलाई चाहिँ नेतृत्वबाट भित्रैबाट चाहिँ धोका दिएको कारणले गर्दाखेरि भयो र हामीले त्यसलाई पूर्णता दिन नसकेको हो। तर त्यसको उपलब्धि केही पनि भएन भन्ने कुरा चाहिँ होइन। उहाँले जनगणतन्त्र त साटिसक्नु हो नि। त्यो जनगणतन्त्र भनेको त बिर्सिसक्नु हो। त्यो उच्चारण गर्न पनि चाहनुहुन्न। त्यो भनेको त विश्वासघात भयो नि। एउटा उद्देश्यको लागि भनेर लाखौँ जनतालाई चाहिँ लिएर हिँड्ने अनि बाटामा पुर्याएर छोडिदिएर चाहिँ उद्देश्य छोडिदिने भनेको त त्योभन्दा ठुलो विश्वासघात के हो र। माओवादीको भाषामा जनयुद्धले नेपाललाई एउटा नयाँ युगतर्फ डोर्यायो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनयुद्धका कारण नै नेपालका राजनैतिक दलहरूका बीचमा नयाँ एकता कायम गरेको र संविधान सभा, संघीय गणतन्त्र तथा एउटा समृद्ध नेपालको निम्ति संघर्ष गर्ने नयाँ संकल्पको आधारशिला खडा गरेको दाबी गर्नुहुन्छ। नेपाललाई नै एउटा नयाँ युगमा पदार्पण गर्ने युद्ध, विद्रोह, क्रान्तिको रूपमा महान जनयुद्ध स्थापित छ। तर जनयुद्धले नै र जनयुद्धको जगमा भएको जनआन्दोलन समेतको समायोजनले नै नेपालका राजनैतिक दलहरूको बीचमा पनि एउटा नयाँ सङ्कल्प र एउटा नयाँ समृद्ध नेपाल निर्माणको निम्ति सङ्घर्ष गर्ने एउटा नयाँ सङ्कल्पको आधारशिला खडा गर्यो। हामी जनयुद्धलाई स्मरण गर्दै गर्दा सुरुका दिनमा कसरी सखाप पार्ने अभियान चलाउन खोजियो। माओवादी युद्धका बेला संकटकाल लाग्यो। कयौं मानिस आतंकवादी घोषित भए, कयौंको हत्या भयो त कयौं बेपत्ता भए। त्यति ठूलो रक्तपात पछि शान्ति प्रक्रियामा आएको माओवादीले पनि टुटफुट र सत्ता लिप्साकै बाटो प्रक्रिया मुलुकको समृद्धि र विकासको सपनाबाट भने विचलित हुँदै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आर्थिक तथा सामाजिक विकासका लागि वैदेशिक ऋण वा अनुदानको भर पर्ने परिपाटी पहिलेदेखि नै रहँदै आएको छ। एमसीसी नामक अमेरिकी विकास परियोजनामा 4 वर्षभन्दा लामो समयदेखि नेपाली राजनीति रुमलिरहँदा आन्तरिक स्रोत साधनको परिचालनमा नेतृत्वको ध्यान पुग्न सकेको छैन। स्वदेशमा उत्पादनको अवसर निर्माण गर्न नेतृत्व चुकिरहँदा विकासमा परनिर्भरता दिन प्रतिदिन बढिरहेको छ। विगत 4 वर्षदेखि नेपाली राजनीतिमा एमसीसी नामक अमेरिकी सहयोग परियोजनाले पारेको हलचलले हाम्रो विकास कति परनिर्भर छ भन्ने स्पष्ट पारेको छ। शक्तिशाली मित्र राष्ट्रहरूको सहयोग तथा विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका संस्थाहरूबाट आउने ऋण र अनुदान नेपालमा विकास खाका कोर्ने आधार बन्दै आएका छन्। जलस्रोत र अन्य साधनले भरिपूर्ण नेपालमा ती साधनहरूको उचित पहिचान र दोहन हुन नसक्दा विकासको गति सुस्त छ। व्यवस्था र राजनीतिक उतार चढावलाई दोष दिँदै पटक पटक सङ्घर्ष गर्दै सङ्घीय संरचनासम्म आइपुग्दा पनि अवसरवादी नेतृत्व सत्तासीन रहन विदेशी आशीर्वाद थाप्ने प्रवृत्तिका कारण देश विकासका आधार वैदेशिक सहायता बाहेक अरू देखेका छैनन्।
अब मानव स्रोत र प्राकृतिक स्रोत प्रयोग गर्ने सन्दर्भमा हाम्रो राजनीतिज्ञहरूको लिडरसिपको आत्मविश्वास नभएको, कन्फिडेन्स नभएको कारणले गर्दा हामी होइन हामी त कहाँ सक्छौँ होला र विदेशबाटै गर्नुपर्छ होला भन्ने खालको सोचाइ चाहिँ अलिकति हुनुपर्ने भन्दा बढी नै भएको छ। विकास कसरी गर्ने र त्यो गर्दा साधन र स्रोत कहाँबाट प्राप्त गर्न सकिन्छ भन्ने सन्दर्भमा हामी पहिला चाहिँ बाहिरको अलिकति बढी मुख ताक्ने र आफ्नो भित्रको चाहिँ स्रोतलाई प्रयोग नगर्ने। एमसीसीकै कुरा गर्दा करिब 55 अर्ब अमेरिकी डलर सहयोगका लागि विगत 4 वर्षभन्दा बढी नेपाली राजनीति केन्द्रित छ। यो अवधिमा गतिलो योजना बनाएर विगतमा अलपत्र परेका आयोजनाका कामहरूलाई इमान्दारितापूर्वक निरन्तरता दिनेतर्फ ध्यान दिन सकेको भए अहिले विदेशीप्रति लम्पसार परेर सहयोगका लागि हात फैलाउनु पर्ने अवस्था केही हदसम्म भए पनि सुधार हुने थियो। पछि यो होल मुलुकको विकासको एजेन्डा चाहिँ यो राजनीतिको यो तहको खास गरी उग्र राष्ट्रवादी देखिनका लागि गर्ने राजनीतिले धेरै नै ठुलो प्रभाव पारेको छ र त्यसले तपाईँ विचार गर्नुहोस् न। अब 1996बाट 8 वर्षमा अरुण तेस्रो त्यतिखेर 402 मेगावाट भनेको थियो। त्यो 402 मेगावाट चाहिँ त्यतिखेर 2005सम्म सम्पन्न भएर ग्रिडमा जोडिएको भए नेपालको औद्योगिकीकरण, रोजगारी सिर्जना देखि सबै कुराको कहाँनेरि पुग्थ्यो मुलुक भन्ने। नेपाली जनसङ्ख्याको ठुलो हिस्सा कृषिमा संलग्न छ। उत्पादनको प्रचुर सम्भावना बोकेको कृषि क्षेत्रमा सरकारले बिउ बिजन र मलखादको समेत व्यवस्था गर्न सकेको छैन। स्वदेशमा लगानी गर्ने वातावरणको अभावमा दैनिक 2000 युवा जनशक्ति विदेश पलायन हुने गरेका छन्। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको रेमिट्यान्सले देश धान्न पल्केको नेतृत्व स्वदेशमा विकासका सम्भावना देख्न सकिरहेको छैन। अब यो नेपालमा अहिले धेरै युवाहरू बेरोजगार छ। अब हरेक युवाहरूको आफ्नो चाहनाहरू भइरहेको हुन्छ। अहिले यो बेरोजगार युवाहरूलाई नेपाल सरकारले कुनै पनि रोजगार सम्बन्धी तालिम प्राप्त होस् या नहोस् तिनीहरूलाई रोजगारको वातावरण सिर्जना गरेर नेपालबाट नै पैसाहरू कमाउने वातावरण सिर्जना गऱ्यो भने चाहिँ बाहिरको मुख चाहिँ किन ताक्ने नेपालीहरूले। नेताहरू एकदम करप्सन भयो। यिनीहरूले देशको विकास होइन अब विदेशी डलर ल्याएर चाहिँ आफ्नो गोजी भरौँ भन्ने किसिमको हुँदो रहेछन्। अब यहाँ यत्रो किसिमको जनशक्ति छ नेपालमा, कति धेरै जनशक्तिहरू विदेशी मुलुकमा गइरह, त्यसलाई चाहिँ सदुपयोग गरेर परिचालन गरेर नेपालमा भएको स्रोत साधनलाई चाहिँ म्याक्सिमम युज गर्यो भने चाहिँ यहीँ मजाले चाहिँ देश विकास हुन सक्थ्यो। गएको 5 वर्षमा मात्रै 40 लाखभन्दा बढी नेपाली युवा विदेश पलायन भएको एक सर्वेक्षणले देखाएको छ। झन्डै 83% युवा अहिले देशमा छैनन्। यो तथ्याङ्क देशको उत्पादनशीलताका लागि भयावह स्थिति हो, जसले गर्दा निर्यात लगभग ठप्प रहेको र आयात दिन प्रतिदिन ठेक्नै नसक्ने गरी बढिरहेको भयावह स्थिति पैदा भएको छ। देशमा रहेका उद्योग धन्दा कल कारखानाहरू एकपछि अर्को गरी बन्द हुने अवस्थामा पुगेका छन्। कोरोना महामारीको प्रभावले व्यापार घाटा चरम वृद्धि भएको अवस्थामा वैदेशिक व्यापारमा नेपाल इतिहासकै नाजुक स्थितिमा आइपुगेको छ। देशको आर्थिक स्थिति राजनीतिक नेतृत्वको क्षमतामा निर्भर रहने गर्दछ। विद्यमान स्रोत र साधनको पहिचान गर्न नसक्ने र विदेशी सहायताको मुख ताकेर बस्ने मगन्ते विकास शैलीले देशको समग्र आर्थिक तथा सामाजिक विकास हुने सम्भावना न्यून छ। बरु विदेशी हस्तक्षेपले नेपालको स्वाधीनता र स्वतन्त्रतामाथि आघात पुग्न सक्ने स्पष्ट देखिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थलको नवनिर्मित धावन मार्ग आइतबार उद्घाटन गरिएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा समाजवादीका नेता झलनाथ खनाल र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले संयुक्त रूपमा विमानस्थलको उद्घाटन गर्नुभएको हो। विमानस्थलको धावन मार्ग उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री खनालले विमानस्थल निर्माणपछि राजधानीसँग इलामको यात्रा 1 घण्टा तय भएको बताउनु भएको छ। ज्यूलाई म भन्न चाहन्छु, इलाम एउटा पर्यटक गन्तव्य पनि हो। यहाँ थुप्रै सम्भावनाहरू छन्। चिया खेती, इलायची खेती लगायत थुप्रै सम्भावना र पर्यटकको दृष्टिकोणले पनि एउटा वान अफ द बेस्ट डेस्टिनेसन भएको हुनाले यहाँ
जहाज अवतरण गर्नको लागि या उडान गर्नको लागि कुनै कमी नहोस् भन्ने म यो पनि राख्न चाहन्छु। यो टर्मिनल बिल्डिङको मैले आवश्यकता यहाँ देखेको छु। टर्मिनल बिल्डिङ र सेक्युरिटी बिल्डिङको लागि र यसको भौतिक पूर्वाधार निर्माणको लागि पनि यसै वर्ष बजेटको व्यवस्थापन भएर यसलाई टेन्डर गरेर यो काम अगाडि बढाउनको लागि पनि म यही मञ्चबाट उहाँलाई निर्देशन दिन चाहन्छु। विकास र निर्माणका कामहरू पनि हामीले के पायौँ भने गफ पायौँ, प्रशासनका गफहरू हामीले पायौँ, धेरै पायौँ, तर विकास र निर्माणले गति लिन सकेन। 42 महिनासम्म त्यो सरकार रहँदाखेरि यो इलाम जिल्लाको यो सुकिलम्बा एयरपोर्ट त धेरै अगाडि बनिसक्नु पर्ने थियो, तर त्यही लापरवाहीले गर्दाखेरि धेरै लामो समयसम्म यो एयरपोर्ट पनि बनिसक्न तयार हुन सकेन। गत माघ 26 गते परीक्षण उडान सम्पन्न भएपछि नेपाल वायु सेवा निगमले आइतबार उडान गरेको छ। निजी कम्पनीलाई समेत नियमित जहाज सञ्चालन गर्न कुनै समस्या नहुने प्राधिकरणले जनाएको छ। 2058 सालमा सर्वे सुरु भएको सुकिलुम्बा विमानस्थल 2078 चैत्रमा निर्माण सुरु भएको थियो र 670 मिटर 68 चैत्रमा निर्माण सुरु भएको थियो। 670 मिटर लम्बाई र 10 मिटर चौडाई रहेको धावन मार्ग कालोपत्रेको काम सम्पन्न भइसकेको छ। विमानस्थल निर्माणका लागि स्थानीयले 328 रोपनी जमिन उपलब्ध गराएका हुन्। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको पहिलो कारोबारको दिन शेयर बजार मापक नेप्से परिसूचक 100 अङ्क भन्दा बढीले घटेको छ। एक हप्तादेखि निरन्तर घट्दै आएको नेप्से परिसूचक आइतबार 101.24 अङ्कले 101.24 अङ्कले घटेर 27.32 बिन्दुमा झरेको हो। बैंकिङ प्रणालीमा लगानी योग्य रकम तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाले ब्याज दर वृद्धि गर्ने निर्णय गरेसँगै आइतबार नेप्से परिसूचक उच्च अङ्कले गिरावट आएको छ। आइतबार 227 कम्पनीका 1,16,61,639 किता शेयर 5 अर्ब 97 करोड 72 लाख रुपैयाँमा खरिद बिक्री भएको छ। आइतबार 13वटै उपसमूहको परिसूचक रत्ताम्य भएको छ, जसमध्ये जलविद्युत उपसमूहको परिसूचक सबैभन्दा बढी 5.47% गिरावट आएको छ। लगानी उपसमूहको परिसूचक 5.03% र विकास बैंक वित्तीय उत्पादन तथा प्रशोधन र निर्जीवन बीमा उपसमूहको परिसूचक 4% भन्दा बढी गिरावट आएको छ। अपर तामाकोशीको शेयर मूल्य सबैभन्दा बढी 8.37% घटेको छ। नारायणी डेभलपमेन्ट बैंकको शेयर मूल्य 8.26% घटेको छ भने शिवश्री हाइड्रो पावर, विन नेपाल लघुवित्त र पञ्चकन्या माई हाइड्रो पावरको शेयर मूल्य 7% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा 32 करोड 84 लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अपर तामाकोशी शीर्ष स्थानमा रहेको छ। अरुण हाइड्रो पावर, नेपाल इन्फ्रास्ट्रक्चर र अपी पावरको 21 करोड भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। विश्रामपछि स्वागत छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादीले हतियार विषयको 17 वर्षसम्म पनि शान्ति प्रक्रिया टुङ्गोमा पुग्न सकेन। 10 वर्षे सशस्त्र युद्धको औचित्यबारे बहस जारी। समृद्धिको एजेन्डा पनि नारामा मात्र सीमित। प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता। जबराले संवैधानिक सर्वोच्चता कायम राख्न नसकेको लगायतका 21 वटा आरोप। न्यायालयमा देखिएको अराजकता अन्त्यका लागि प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव दर्ता गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। सत्तारूढ सबै दलको सहमति रहेको दावी।
वैशाख 30मा हुने स्थानीय तह निर्वाचनका लागि करिब 1,80,00,000 मतदाता हुने निर्वाचन आयोगद्वारा जानकारी। वैशाख 29 गतेसम्म 18 वर्ष पुगेकाले मतदान गर्न पाउने। पार्टीको वैधानिकताबारे प्रश्न उठाए सह्य नहुने नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको चेतावनी। सत्ता गठबन्धन 3वटै निर्वाचनमा कायम हुने दावी। लिबियामा राजनीतिक स्थायित्वका लागि सबै पक्ष लाग्नुपर्नेमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेसको जोड। समयमै राष्ट्रपतिको निर्वाचन हुन नसकेकोमा चिन्ता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा उल्भस ह्याम्पटनको जित। उल्भससँग टोटनह्याम 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।